सांसद राजु विष्ट विरुद्ध गरिएको नाराबाजीको विरोधमा बिजनबारीमा भारतीय जनता पार्टीद्वारा पोस्टरिङ गरियो। शुक्रबार पोख्रेबुङमा दार्जिलिङका लोकसभा सांसद राजु विष्ट विरोधको सम्मुखीन बन्न परेको थियो। पोख्रेबुङ चामुङ अनि नागरी ध्वजे मण्डलको भ्रमणको क्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ताहरूले सांसद राजु विष्टलाई 100 डेजको पैसा फर्काइदियो भन्दै व्यापक नाराबाजी गरेका थिए। उक्त घटनाको विरोधमा नै शनिबार भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला कमिटीद्वारा बिजनबारी बजारमा व्यापक रूपमा पोस्टरिङ गरेको छ। उक्त पोस्टरिङमा सांसद राजु विष्टमाथि हमला गरिएको समेत आरोप लगाएको छ। चुनाव आयोग र पुलिस प्रशासन निष्पक्ष हुनुपर्ने र भाजपा कार्यकर्ता र उम्मेद्वारमाथि कुनै घटना भएको खण्डमा चुनाव आयोग र पुलिस प्रशासनले जिम्मेवारी लिनुपर्ने कुरा पोस्टरमा उल्लेख गरिएको छ। उल्लेखनीय छ, गत केही महिना अघि तराईको भ्रमणको क्रममा सांसद राजु विष्टले पहाडमा 100 डेजको पैसा आफूले रोकेको मन्तव्य पोखेका थिए। तिनको सोही बयानलाई केन्द्र गरेर नै शुक्रबार पोख्रेबुङमा भागप्रमुखका कार्यकर्ताहरूले 100 डेजको पैसा फर्काइदिनु भन्दै नाराबाजी गरेको बताएको छ। अर्कोतिर विरोधको सम्मुखीन हुन पुगेको दार्जिलिङ लोकसभा सांसद राजु विष्टले चुनाव प्रचार अवधिमा शारीरिक रूपले नोक्सान पुर्याउने उद्देश्यले आफ्नो वाहनमाथि आक्रमण भएको आरोप लगाउँदै पोख्रेबुङ पुलिस स्टेसनमा एउटा प्राथमिकी दर्ता गरेको विज्ञप्ति जारी गर्दै जानकारी गराइसकेका छन्। प्रजातान्त्रिक अधिकारलाई प्रयोग गर्ने मामलो हो। जम्मै राजनीतिक दलहरूले पञ्चायत इलेक्सनमा पार्टिसिपेसन गरेका छन्, तर यहाँ अब एकतन्त्र शासन गर्ने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जुन प्लान छ त्यो हिसाबले उहाँहरूले सांसद राजु विष्ट जो हाम्रो दार्जिलिङका मानिने सांसद हुन् अनि गोर्खा जाति र पहाडको आवाज हुन्, उहाँको भ्रमणलाई केन्द्र गरेर धम्की र धम्क्याउने कामहरू चाहिँ त्यहीँ भइरहेको छ। यो मलाई लाग्छ यो बङ्गाल सरकारको षड्यन्त्र हो अनि बङ्गाल सरकारको खेतालाहरू जो पहाडमा प्रजातान्त्रिक मोर्चाको नेताहरू छन् उहाँहरूले यो षड्यन्त्रमा उहाँहरूले सहयोग पुर्याइरहेको छन्। अस्ति गत 14 जुनको दिन प्रजातान्त्रिक मोर्चाका उपसभापतिज्यूले मलाई भाजपाको कार्यकर्ता र झन्डा देख्ने बित्तिकै मेरो खुन उम्लेर आउँछ भनेर भनिसकेको छ र यसको पनि हामीले भर्सना गरेका छौँ, निन्दा प्रकट गरेका छौँ, यो पक्राउ गर्नुपर्छ भनेर हामीले भनेका छौँ। अनि हिजो हाम्रो सांसद राजु विष्टजी पोख्रेबुङ भ्रमण हुनुहुन्थ्यो, जनताले उहाँलाई भ्रमण गरिदिनुहोस् भनेर आवाज गरिरहेका छन् र उहाँले जनताकोलाई सम्मान दिएर त्यस अञ्चलमा हिजो भ्रमणमा जानुभएको थियो, तर त्यहाँ प्रजातान्त्रिक मोर्चाको युवा शक्तिका ग्रुपहरूले विशेष नाम डायरीमा उल्लेख छ उहाँहरूले प्रजातान्त्रिक मोर्चाको निर्देशनमा जुन प्रकारको अभद्र व्यवहार गरे, सांसद विष्टको बेइज्जती गरे, के अरे उनका प्राणघरत हमला गर्ने र प्राण लिने जुन प्रचेष्टा गरे यसको हामीले कठोर भाषामा हामीले निन्दा प्रकट गरेका छौँ, भर्त्सना प्रकट गरेका छौँ र ती दोषी व्यक्तिलाई इमिडिएटली पक्राउ गर्नुपर्छ प्रशासनले। अनि हामी के भन्न चाहन्छौँ भने यो जो चुनाव भइरहेको छ यो चुनाव निष्पक्ष हुनुपर्छ, चुनाव आयोगले निष्पक्ष चुनाव गराउनु निम्ति आफ्नो पहल गर्नुपर्छ, पुलिस प्रशासन निष्पक्ष हुनुपर्छ। हामीले के देखिरहेको छौँ भने आज गाउँ गाउँमा हाम्रो उम्मेदवार र भारतीय जनता पार्टी सँगसँगै गठबन्धनको उम्मेदवारहरूलाई धम्क्याउने धम्की दिने नाना प्रकारको षड्यन्त्र गरिरहेको छ। यसको खिलाफमा हामी भारतीय जनता पार्टी सख्त पनि हुन सक्छौँ र कुनै पनि प्रकारको यदि दुस्साहस गर्ने चेष्टा गरे र त्यसमा हामीले प्रतिवाद गर्ने स्थिति पैदा भयो भने यसको सम्पूर्ण दोषी चुनाव आयोग र प्रशासन हुनुपर्नेछ, भागो प्रमुख र नेतृत्वहरू पनि हुनुपर्नेछ। भागो प्रमुखले अझ हामीले पञ्चायत फर्कायौँ भन्छ, तर पञ्चायत त जनताको गणतन्त्रको निम्ति फर्किएको पञ्चायत हो, अब किन फर्क्यो त्यसको अरू व्याख्या छ, तर त्योपट्टि म नगएर के भन्न चाहन्छु भने प्रजातन्त्रको रक्षा यदि रक्षा गर्नु हो भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेतृत्वहरू पनि सचेत सोच भएको हुनुपर्छ। यसरी पहाडमा गुन्डागर्दी र अशान्ति गरेर कहिले पनि जनताको राज फर्क्यो भनेर भन्नु सकिँदैन। जनताले गणतन्त्र चाहन्छन्, साथ दिन चाहन्छन् र हामी शान्ति र गणतन्त्रको निम्ति पहाडमा उभिएका छौँ र यो जसरी हामी उभिएका छौँ यो माथि यदि कसैले हेलचेक्राइ गर्ने दुस्साहस गर्ने प्रयास गर्छ भने प्रयास गर्छन् भने हामी पनि त्यसै के अरे उभिएका छैनौँ। हामी पनि अघि एउटा शक्ति हौँ, हामी जमात हौँ र यो जमातको पनि प्रतिवाद कस्तो हुन्छ त्यो पनि उहाँले विचार गरौँ र हामी त पहाडमा शान्ति चाहन्छौँ, गणतन्त्र चाहन्छौँ। जुन जुन उम्मेदवारहरू मैदानमा छन् उनीहरूले स्वतन्त्र रूपमा निष्पक्ष रूपमा उम्मेदवार दिएको र
चुनावमा भाग लिएको हुनुपर्नेछ भन्ने हामीलाई लागेको छ। र यो त जुन हत्कण्ड आज भइरहेको छ, हामीले मात्रै जित्नुपर्छ, हामीले नै जम्मै पावर क्षमता लिनुपर्छ भन्ने जुन भागो प्रमुखको सिद्धान्त र जुन प्रकारको एउटा षड्यन्त्र छ, यो षड्यन्त्र चाहिँ पहाडलाई शेष गर्ने, पहाडलाई बर्बाद गर्ने, लथालिङ बनाउने यो भित्री षड्यन्त्र भइरहेको छ। यसमा बङ्गाल सरकार पनि संलग्न छ, बङ्गाल सरकारको नेतृत्वमा यो भइरहेको छ र सजग भइरहेको छ भनेर हामी माननीय संसदमाथि कुनै पनि प्रकारको जति अभद्र व्यवहार भयो भने त्यसको घोर प्रतिवादमा उत्रिने छौँ। संसद राजु विष्ट हाम्रो पहाडको आवाज हुन्, हाम्रो गोर्खाको आवाज हुन् र यो गोर्खाको आवाजले दबाउने यहाँ षड्यन्त्र भइरहेको छ, यसको खिलाफमा हामी भारतीय जनता पार्टी सधैँ उभिएको हुनेछौँ। जुन प्रकारले आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई एउटा त्रास अनि उहाँहरूको मनमा एउटा निराशाको भाव छल्केको स्पष्ट रूपमा देख्न सकिन्छ हामीले, र बार बार उहाँहरूले भन्ने गर्दैछ, हामीले सुन्नमा आइरहेको छ, हामीले इलेक्ट्रोनिक मिडियाहरू मार्फत पनि हामी सुनिरहेका छौँ। जिटिएका सत्तासीन जो नेतृत्वहरू हुनुहुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका, उहाँहरूले एउटा यस्तो खालको एउटा षड्यन्त्र जो रचेर जनतालाई मिसलिड गर्ने प्रयास गरिरहेको हामीले देख्छौँ। यसमा उहाँहरूले भनिरहेको छ, क्षेत्रीयवाद बचाउनुको लागि भारतीय जनता पार्टीलाई पहाडबाट एकदमै हामीले निमटनै सक्नुपर्छ भन्ने कुरो, र हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई यो भन्न चाहन्छौँ, भारतीय जनता पार्टी भनेको गणतन्त्रको बहाली दार्जिलिङ पहाड अनि बङ्गालमा जुन चाहिँ गुन्डागर्दी छ यसलाई मिटाउनुको लागि चाहिँ बिजेपी पार्टीको यहाँनिर पदार्पण भएको हो र जनताले चाहेको पार्टी बिजेपी पार्टी हो। उहाँहरूलाई यो त एउटा मनमा त्रास छ कि बिजेपी पार्टीको आडमा आएर भोलिको दिनमा अन्य जो विपक्षी दलहरू छ त्यो विपक्षी दलहरूले जो छ आवाज उठाउँछ करप्सनको खिलाफमा, यहाँको लोकतान्त्रिक जो अधिकार छ जनताको यस विषयमा भन्ने उनीहरूलाई त्रास छ। उनीहरूलाई यो लागिरहेको छ कि यहाँको अन्य पार्टीले जित्दा हुन्छ, भारतीय जनता पार्टीले जित्यो भनेदेखि भोलिको दिनमा केन्द्रमा सबभन्दा शक्तिशाली सरकारको रूपमा भारतीय जनता पार्टी रहेकोले गर्दा हामीलाई भोलि अप्ठ्यारो पर्नु जान्छ, हामीले करप्सन गर्नु सक्दैनौँ भन्ने उनीहरूको विचारधारणा रहेको हामीले स्पष्ट बुझ्न सक्छौँ। र हामी भन्न चाहन्छौँ, जुन प्रकारको गुन्डागर्दी यो पोखरेबुङ बजार क्षेत्रमा हिजो भएको छ, सांसद राजु विष्टजी माथि हमला भएको छ, यो हमला उहाँमाथि भएको हामी भन्न सक्दैनौँ, यो गणतन्त्रमाथि हमला हो, यो भारतको लोकतान्त्रिक जो पद्धति छ, कानुन छ, नियम छ, यो नियमको खिलाफमा भएको हमला हो। यसले गर्दाखेरि आम जनतालाई बुझ्नुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ आज यो चुनावको माहौलमा उहाँहरूले साम दाम दण्ड भेद सबै लागू गरे तापनि त्योभन्दा धेरै गुन्डागर्दीको जुन चाहिँ एउटा राजनीति यहाँनिर मान्छेहरूलाई जुन चाहिँ डरमा हाल्ने, धम्काउने, रातारात क्यान्डिडेटहरूलाई किन्ने करप्सनको पैसाले यो खालको जुन खेल रचेको छ आम जनताले बुझ्नुपर्छ। अब गणतन्त्रको बहाली पहाडमा गराउनु हो भनेदेखि र यहाँनिर साँच्चै नै सुव्यवस्थित ढङ्गमा विकसित भएर हामी जानु हो भनेदेखि चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको जो पार्टी छ र क्यान्डिडेटहरू छ उहाँहरूको गल्ती छैन क्यान्डिडेटको, तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जस्तो सोच भएको त्यस्तो नेतृत्वहरूको एउटा समूहमा भएको जो पार्टी छ त्यो पार्टीलाई हामीले भोट दिए भनेदेखि भविष्य कतातिर जान्छ भनेर सोच्नुपर्ने अवस्थाहरू छ। यसले गर्दा हामी जुन प्रकारको उहाँको यो एउटा गुन्डागर्दी सोच भएर यहाँनिर पहाडमा अराजकता फैलाउने जो प्रयास भइरहेको छ यसको हामी घोर। यसै गरी सांसद राजु विष्टमाथि हमला गर्ने चेष्टा गरिएको आरोप लगाउँदै भाजपा कालेबुङद्वारा पनि शनिबार सहरमा पोस्टरिङ गरेर उक्त घटनाको विरोध जनायो। सांसद विष्टमाथि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाको निर्देशमा नै युवाहरूले हमला गर्ने प्रयास गरेको आरोप लगाउँदै भाजपाले डम्बरचोकमा पोस्टरिङ गरेर विरोध जनाएको छ। घटनालाई लिएर चुनाव आयोग र जिल्ला प्रशासनलाई पनि पत्रचार गर्ने भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवानले जानकारी दिएका छन्। यो विशेष जुन अब यो पञ्चायत चुनावमा बढ्दो भारतीय जनता पार्टीप्रति जनताको बढ्दो समर्थन देखेर आज भागो प्रमुखको नेताहरू बिल्कुल डराएको महसुस हुँदैछ र त्यसले गर्दाखेरि आज उनीहरू यो दादागिरी गुन्डागिरी
गर्नमा उनीहरू अब उत्रिन थालेका छन् र जुन प्रकारले हिज एउटा सांसदलाई एउटा जनप्रतिनिधि अनि सांसदलाई जुन प्रकारले पोखरीबुङमा हमला गर्ने कोसिस गरियो यो एकदमै सम्पूर्ण पहाडवासीको लागि यो निन्दनीय विषय हो अनि जुन भाइहरूले गरे उनीहरूको बारेमा विशेष केही भन्नुभन्दा अब उनीहरू आफ्नै हाम्रै भाइहरू हुन् र उनीहरूलाई अराउने जसले अराए है उनीहरूको विषयमा चाहिँ विशेष आज हामी भत्सर्ना गर्छौँ किनभने जुन भाइले जुन कुराहरू बोले त्यो अनित थापाले बोलेकै भाषाहरू बोले र अनित भाइले आज जनतालाई जुन प्रकारको गुमराह गर्दैछ राजु विष्टले यहाँको 100 डेज जनताको रोकिदिएको भन्ने जुन अफवाह फैलाउँदैछ यो चाहिँ अब उहाँको यो सोची सम्झी चाल हो र यो अब उसले बुझेर पनि ऊ अबुज बन्न जान्छ एउटा साँच्चै नै निधाएको मान्छेलाई उठाउँदा बिउजन छ तर निधाएको बहाना गर्ने मान्छे चाहिँ बिउजाउँदा उठ्ने होइन र यही विशेष कुरा चाहिँ लागू हुन्छ हाम्रो प्रजातान्त्रिक नेताहरूको राजु विष्टले 100 दिने रोजगार 100 दिने पैसा रोकेको भन्ने कुरा चाहिँ पहिला चाहिँ यो चाहिँ अनित थापाले भने र प्रजातान्त्रिकको नेताहरूले भने अनि यस्तो झुटो आरोप लगाएर जुन प्रकारले आक्षेप लाउने काम गर्यो हो कि उहाँहरूले राजु विष्टले रोकेको हो कि कसले रोकेको हो यो कुरा चाहिँ उनीहरूले वास्तविक रूपमा एउटा सज्जन मान्छेले गर्ने हो भने चाहिँ यो चाहिँ केन्द्र सरकारलाई आरटिआई गर्नु पऱ्यो कि राज्य सरकारलाई आरटिआई गर्नु पऱ्यो तर यो बिना बिचको अफवाह फैलाएर यसलाई चाहिँ एउटा पोलिटिकल एडभान्टेज लिने यो एउटा सस्तो खालको राजनीति चाहिँ हाम्रो पहाडको भागको प्रमुख नेताहरूले गर्दैछ जे होस् भागको प्रमुखको नेताहरूले जुन आज एउटा चारैतिर एउटा आतंक फैलाउने कोसिस गर्दैछ यहीँ कालिम्पोङमा पनि दुई जग्गा यो घटना भइसक्यो बिजनबारी पुल बिजनबारीमा सतीश पोखरेल भाइले त्यो के अरे ताण्डव एउटा गर्यो यसरी नै आज पोखरेबुङमा सुरु भयो र जुन प्रकारले टिएमसी पार्टीको जुन हिंसा फैलाउने जुन संस्कार छ यो संस्कारलाई हुबहु जस्ताको तस्तै पहाडमा ल्याउने प्रयास भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको नेताहरूले गर्दैछ यो कदापि पनि पहाडवासीले सहन गर्ने छैन हामी भारतीय जनता पार्टी यदि भन्न चाहन्छौँ तिम्रो चुनाव मैदानमा तिमीले यदि आफ्नो क्षमताले लड्न चाहन्छौ र जित्न चाहन्छौ भनेदेखि यो चुनाव मैदानमा एउटा स्वच्छ एउटा सफा खेला खेलौँ यो गुल्चे यदि तपाईँहरूले गर्नुहुन्छ भने भोलिको दिनमा पहाड अशान्ति हुन्छ यसको उत्तरदायित्व तिमीहरूले लिनुपर्छ एउटा जनप्रतिनिधिहरू जाँदाखेरि बाटो छेक्ने काम गाडीमा हिर्काउने काम त्यो चाहिँ गणतन्त्र भनिँदैन त्यसलाई चाहिँ त्यसलाई बिल्कुल गणतन्त्र भनिँदैन त्यो चाहिँ एउटा जनतालाई तर्साउने काम हुँदैछ जनतालाई आतंकित बनाउने काम हुँदैछ जुन प्रकारको घटना हिजो घट्यो त्यो त एउटा त्योभन्दा अगाडि धेरै त्यसका पृष्ठभूमिहरू छन् नि त मैले अघि भने कालिम्पोङमा दुई जग्गा भइसक्यो अरू जग्गा पनि धम्की दिने कुराहरू हुँदैछ हो कि मिटिङमा मान्छेहरूलाई धम्काउने कुराहरू हुँदैछ पोखरेबुङ यो पुल बिजनबारीको यो के अरे रेलिङ कैजलेमा हाम्रो सतीश पोखरेलको घटना तपाईँहरूले देखिहाल्नुभयो अन्त यो त बिस्तार हाम्रो युवा भाइहरूलाई एउटा दिङ भ्रमित गर्ने काम उनीहरूलाई मिसलिड गर्ने काम मिसगाइड गर्ने काम हुँदैछ नि त यो चाहिँ सबैभन्दा
त्यो त उनीहरुको अब यो त उनीहरुको पक्षबाट अब अहिले त हामीले गर्दै गरेको होइन गरेकै थियौना पनि भन्छ नि त तर त्यस्तो त अब त्यसको त सोशल मिडियामा भिडियो क्लिप्सहरु सबै जारी भइसके है एउटा के रे एउटा जनप्रतिनिधिले सही ढंगमा जनताले आफ्नो गुनासो पोखेको हो भने त्यो त सही थियो नि तर भारतीय के हो भने सांसद महोदयले चाहिँ 100 डेजको पैसा रोकेको हो र 100 डेजको पैसा बीजेपीले रोकेको राजु विश्वले रोकेको भनेर त लान्छन त पहिला लाउने त अनि थापाहरु हो नि त हैन र अनि त्यो कुन इन्टेन्सनले लगाएको हेर्नुस् उनीहरुलाई थाहा छ कि सम्पूर्ण बंगालमा 100 डेजको पैसा रोकेको छ पहाडमा पनि रोकेको छ पहाडमा व्यापक भ्रष्टाचार भएको छ पञ्चायत छैन त्यसले गर्दा केन्द्र सरकारले रोकेको भन्ने कुरा उनीहरुलाई थाहा छ हिजोको घटनालाई लिएर भारतीय जनता पार्टी दार्जिलिङले के चाहन्छ हामी के चाहन्छ हामी त यसको घोर प्रतिवाद गर्छौं पुलिस प्रशासन इलेक्सन कमिसनलाई पनि हामीले लेखिसकेका छौं अनि सिभिल एडमिनिस्ट्रेसनलाई पनि हामीले लेखिसकेका छौं आज हामी यसको हामी हर ब्लकमै हामी यसको प्रतिवाद गर्ने छौं हो कि त हामी यति भन्न चाहन्छौं कि पहाडको जनता एउटा स्वच्छ माहौलमा एउटा भाईचाराको माहौलमा पञ्चायत चुनाव चाहन्छ जुन प्रकारले डेमोक्रेटिक राइट पब्लिकले आज उपभोग गर्न खोजेको छ है यो डेमोक्रेटिक एउटा जनताको अधिकारलाई हनन गर्ने काम चाहिँ कदापि पनि चौकीमा छु भन्ने नेताहरूले घमण्ड गरेर गर्नु हुँदैन र म युवा भारलाई त्यो जुन भाइहरूले त्यहाँ गरे म उहाँहरूलाई भन्छु भाइ हो तपाईँहरू मिसगाइड गर्नुहुँदैछ तपाईँहरू हाम्रो भाइहरू हो समाजको एउटा कर्णधारहरू हो भाइ तपाईँहरूलाई राजनीतिक पार्टीका नेतृबृन्दले तपाईँहरूलाई हतियारको रूपमा प्रयोग गर्दैछ यो उहाँहरूको नयाँ सोच नयाँ विचार तपाईँहरूको भविष्यको निम्ति राम्रो छैन यसले गर्दा कुनै आफ्नो जनतालाई आतंकित गर्ने काम अनि कार्यकर्ता कुनै अपोजिसन पार्टीको कार्यकर्ताहरूलाई धम्काउने काम यो हाम्रो समाजको निम्ति यो हाम्रो समाजको प्रगति र उन्नतिको निम्ति यो राम्रो होइन ओ काव्या बी ब्लॉक में रहती है शी आस्क मी पास में कॉफी शॉप कहाँ है बट मैं कहाँ किसी हाँ मैडम ये क्या है हर दिन नया फर्नीचर आ रहा है रॉयल ओक फर्नीचर का 55% सेल लगा है रॉयल ओक प्रेजेंट्स 55% डिस्काउंट विजिट आवर नियरेस्ट स्टोर नाउ